धेरैजनाले सोध्नुहुन्छ क्या यो आइफोनमा ब्याट्री चेन्ज गर्ने बेला भएको कसरी थाहा पाउने भनेर होइन। यो यसरी सेटिङमा गएर ब्याट्री हेल्थ चेक गर्नुहोस् त एकचोटि कति छ। यदि ब्याट्री हेल्थ 80% भन्दा तल छ भने यसरी इम्पोर्टेन्ट ब्याट्री मेसेज भनेर यो नोटिफिकेसन हामीलाई दिएको हुन्छ। यसको अर्थ अब हामीले ब्याट्री चेन्ज गर्ने बेला भयो। यसरी ब्याट्री हेल्थ घटेको फोनमा ब्याट्री एकदमै टिक्दै नटिक्ने अनि पछि अलिकति नचलाइकन राख्दा पनि चार्ज घटिरहने प्रब्लम आउँछ, हिटिङ पनि बनाउँछ होइन। त्यही भएर यसलाई सकेसम्म छिटो टाइममै ओरिजिनल ब्याट्री चेन्ज गर्नुहोस् है त। धेरैजनाले सोध्नुहुन्छ क्या यो आइफोनमा ब्याट्री चेन्ज गर्ने बेला भएको कसरी थाहा पाउने भनेर होइन। यो यसरी सेटिङमा गएर ब्याट्री हेल्थ चेक गर्नुहोस् त एकचोटि कति छ। यदि ब्याट्री हेल्थ 80% भन्दा तल छ भने यसरी इम्पोर्टेन्ट ब्याट्री मेसेज भनेर यो नोटिफिकेसन हामीलाई दिएको हुन्छ। यसको अर्थ अब हामीले ब्याट्री चेन्ज गर्ने बेला भयो। यसरी ब्याट्री हेल्थ घटेको फोनमा ब्याट्री एकदमै टिक्दै नटिक्ने अनि पछि अलिकति नचलाइकन राख्दा पनि चार्ज घटिरहने प्रब्लम आउँछ, हिटिङ पनि बनाउँछ होइन। त्यही भएर यसलाई सकेसम्म छिटो टाइममै ओरिजिनल ब्याट्री चेन्ज गर्नुहोस् है त।